Corona, Corona, आप दे। आप दे। नमस्कार क्यारोमाइलो टिभीको कोरोना अपडेटमा स्वागत छ तपाईँलाई आज हामी कोरोना अपडेटमा विश्वभर भएको कोरोना संक्रमितको संख्या कोरोनाबाट मृत्यु हुनेको संख्या लगायत कोरोनाको विषयमा यावत अपडेटहरू दिन्छौँ सुरुमा प्रसङ्ग सुरु गरौँ स्वदेशबाट नै समाचार विस्तारमा काठमाडौँ उपत्यका का स्थानीय जनप्रतिनिधिहरूले उपत्यकालाई पूर्ण रूपमा सिल गर्न सङ्घीय सरकारलाई दबाव दिएका छन् सरकारले क्षेत्र विभाजन गरेर लकडाउन केही खुकुलो बनाउने योजना ल्याएपछि उनीहरूले त्यस्तो दबाव दिएका हुन् काठमाडौँ ललितपुर र भक्तपुरका जनप्रतिनिधिहरूले उच्च स्तरीय कोरोना रोकथाम तथा नियन्त्रण समितिका संयोजक ईश्वर पोखरेललाई भेटेर समेत उपत्यकालाई सिल गर्न माग गरेका हुन् उपत्यका छिर्ने नाकाहरू खुकुलो भएको भन्दै उनीहरूले सरकारको ध्यान आकर्षण समेत गराएका अहिले लकडाउन भनिएको छ तर लकडाउन जस्तो पनि भएको छैन यहाँबाट बाहिरिनेहरू बाहिरिरहेका छन् भित्रिनेहरू भित्रिरहेका छन् मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन कुमार श्रेष्ठले भने काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साके ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन र मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन कुमार श्रेष्ठले संयुक्त रूपमा सरकारलाई यस्तो आग्रह गरेका हुन् अहिले उपत्यका सुरक्षित रहे पनि कमी कमजोरी भए समस्या निम्तिन सक्ने र ठूलो क्षति बेहोर्नुपर्ने हुन सक्ने उनीहरूले बताए सकिन्छ भने आन्तरिक रूपमा सहजीकरण गरौं तर उपत्यकाबाट बाहिरिने र भित्रिने नाका पूर्ण रूपमा बन्द गर्नु पर्यो श्रेष्ठले भने उनले कोरोनाको जोखिम देखेका जिल्लाबाट काठमाडौँका प्रत्येक मानिसहरू आइरहेका भन्दै तत्काल रोक्न माग गरे सरकारले एघार चैत्रदेखि देशमा लकडाउन लागू गरेको छ हालसम्म पच्चिस वैशाखसम्मको मिति लकडाउनको तोकिएको छ कोरोना अस्पताल बुटवलका संक्रमित नाच्दै दिन कटाउँदै आइरहेका छन् बुटवलको कोरोना विशेष अस्पतालमा रूपन्देही कोटियामाई गाउँपालिकाका एक संक्रमित रहेका छन् उन्नाइस वैशाखमा कोरोना संक्रमण भएपछि उनलाई कोरोना अस्पतालमा भर्ना गरेको हो पच्चिस वर्षीय ती युवा अहिले अस्पतालमा नाचेर दिन कटाउने गरेका छन् एक अनलाइनलाई प्राप्त दुई मिनट लामो भिडियोमा उनले टिकटकमा बोलको गीतमा कम्मर मर्काउँदा नृत्य गरिरहेको भिडियो सार्वजनिक भएको छ रातो चेक सर्ट सेतो टी सर्ट र मुखमा पहेँलो मास्क लगाएका उनी नृत्य गर्दै दिन बिताउने गरेका छन् संक्रमित भए पनि उनमा कुनै पनि लक्षण देखिएको छैन अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले एक्लै अस्पतालमा बस्दा बस्दै दिन कटाउन गाह्रो भएपछि संक्रमित युवा नाच्ने गरेको बताए पाँच वैशाखमा भारतबाट खेतै खेत हिँडेर नेपाल प्रवेश गरेका थिए उनलाई लिन उनका दाजु सीमामा साइकल लिएर पुगेका थिए भारतबाट नेपाल आउन साथ क्वारेन्टाइनमा बसेका कारण उनीमाबाट कोरोनाहरूलाई संक्रमण भने पाइएको छैन को फाइल एको को को कोरोना भाइरस कोभिड नाइन्टिनको संक्रमण फैलिएको उदयपुरको त्रियुगा नगरपालिका तिन भुल्के सामान्य अवस्थामा फर्किन थालेको छ कोरोनाका कारण त्रसित बनेका स्थानीयवासी बिस्तारै पुरानै दैनिकीमा फर्कने प्रयासमा छन् हिजो सङ्क्रमित देखिँदा ठुलो त्रास थियो त्रियुगा नगरपालिका तिनका वडा अध्यक्ष अवधेश प्रसाद चौधरीले भन्नुभयो अहिले त्रास कम भएको छ खाद्यान्नका लागि पसल खोल्न दिएका छौँ भुल्केको नुरै मस्जिदमा बसेका बाह्रजना जमातीमा वैशाख पाँचमा कोरोना सङ्क्रमण देखिएको थियो उनीहरूको सम्पर्कमा आएकाहरूको परीक्षण गर्दा थप सोह्रजनामा कोविड उन्नाइसको पुष्टि भएपछि कोरोना त्रास जिल्ला हुँदै प्रदेशभर फैलिएको थियो तर पछिल्लो दुई सातामा थप सङ्क्रमित भेटेका छैनन् जसका कारण स्थानीयमा त्रास कम हुँदै गएको छ सङ्क्रमणदेखिको बस्तीमा चारपटक राहत वितरण गरिएको छ वडा कार्यालयले दुई पटक र नगर प्रदेश सरकारले एक एक पटक राहत वितरण गरेकोले खाद्यान्नको अभाव छैन साथै कोरोनाका कारण सिल गरेको टोलमा निश्चित समय एउटा खाद्यान्न पसल सञ्चालन गर्न दिइएको छ thank you जङ्गलबाट ल्याएको विषालु च्याउ खाँदा अर्घखाँचीमा एकै दुई परिवारका दुईजनाको मृत्यु भएको छ परिवारकै अन्य दुईजना बिरामी भई उपचाररत रहेका छन् अर्घखाँचीको भूमिका स्थान नगरपालिका छ खिलजीका बत्तीस वर्षीय रामकला महरा र रा उनकी छोरी सात वर्षीय विपासा महराको मृत्यु भएको हो विषालु च्याउ खाएर बिरामी भएका उनीहरूको बुटोलको लुम्बिनी सिटी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीले जनाएको छ अस्पतालमा उपचारका लागि वर्ना भएकी रामकलाको शनिबार राति र विपासाको सोमबार मृत्यु भएको अस्पतालका सहायक प्रशासन प्रमुख सुन्दर पोखरेले जानकारी दिनुभयो रामकलाकी लागि सासु उनसठी वर्षीय लालसरी महतरा र देवरानी उन्तिस वर्षीय लक्ष्मी महतराको भैरवा युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको छ दुवैजनाको स्वास्थ्यमा सुधार आएपछि आइसियु कक्षबाट मङ्गलबार जनरल वार्डमा सारिएको र भोलि डिस्चार्ज गर्ने अस्पतालका प्रमुख प्रशासकीय अधिकृत तेज केसीले जानकारी दिनुभयो च्याउ खाएपछि लगातार पखाला लाग्ने र बान्ता आएपछि बिरामी चारैजनाले सन्धि अर्कोको एक मेडिकल पसलबाट औषधि किनेर सेवन गरेका थिए पखाला र बान्ता नरोकेपछि पछि शनिबार अर्घखाँची अस्पताल पुगेका उनीहरूलाई बुटवाल रिफर गरिएको थियो आङमा चट्याङबाट आगलागी हुँदा दुई तले घर जलेको छ घर जले पनि मानवीय क्षति भने भएको छैन जिल्ला प्रहरी कार्यालय दाङका अनुसार घोराई उपमहानगरपालिका एघार नारायणपुरका द्रोण केसीको घरमा आगलागी भएको हो चट्याङबाट मानवीय क्षति नभए पनि दुई तले घर जलेर पूर्ण रूपमा क्षति भएको जिल्ला प्रहरी कार्यले का प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिनुभयो आगलागी पछि घरभित्र रहेका सबै बाहिर निस्केकाले मानवीय क्षति नभएको प्रहरीले जनाएको छ आगलागीबाट करिब चार लाख रुपियाँ बराबरको क्षति भएको छ घरभित्र रहेका लत्ता कपडा सामग्री र खानेकुरा सबै जलेर नष्ट भएको प्रहरीले बताएको छ अहिले पीडित केसीको परिवार स्थानीय बासीका घरमा बसिरहेको छ त्यसै गरी तुलसीपुर उपमहानगरपालिका आठ असवाराका मोहन बिक्कको घर भत्किएको छ हावाहुरीसँगै परेको वर्षाले घर भत्किएको हो घर भत्किएका घरभित्रका खाद्यान्न लगायत सामग्री क्षति पुगेको प्रहरीले जनाएको छ विराटनगरमा एक करोड नौ लाख उनासत्तर हजार भारतीय रुपियाँ सहित दुईजना पक्राउ परेका छन् विराटनगरको एकीकृत एक भन्सार जाँच चौकीमा भारतबाट भारत, नेपाल प्रवेश गरेको भारतीय ट्रकमा सशस्त्र प्रहरीको सीमा सुरक्षा बलले उक्त रकम बरामद गरेको हो रकमसँगै ट्रकका चालक र सहचालक पक्राउ परेको सशस्त्र प्रहरी बलका एसपी नेत्रबहादुर काकर्कीले जानकारी दिनुभयो रितु ट्रकको पछाडि बोरामा बाँधेर कार्टुनमा हाली रकम ल्याएको सशस्त्र प्रहरीले जनाएको छ रकम कसले के प्रयोजनका लागि ल्याएको भन्ने खुलेको छैन घटनाबारे थप विवरण आउन बाँकी रहेको छ सवारी पास बनाहाले अब ढुक्कसँग उपत्यका जान्छु भनेर तपाईँलाई धारणा बनाउनु भएको छ या त सवारी पास बनाएर उपत्यका जान्छु भन्ने सोचमा हुनुहुन्छ याद गर्नुहोस् पास बनाउँदैमा अब उपत्यका छिर्न पाउनुहुन्न नाकढुङ्गा फर्पिङ मुर्खु जगाती र जर्सिङ पौवा या अर्का कुनै नाका फर्कनु फर्कनुपर्ने हुनसक्छ दुःख मात्रै पाउन सक्ने भएकोले बेलैमा ध्यान पुर्याउनुहोला दैनिक उपभोग्य सामग्री र स्वास्थ्य उपचार सम्बन्धी जोडिएका सवारी बाहेक अब उपत्यकामा नो इन्ट्री गरिएको छ यसअघि पास बनाएपछि निर्वाध रूपमा सवारी भित्रने गरेको थियो अब भने पास बाहेक गाडीलाई समेत धमाधम फर्काउन थालेको छ महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रमुख नायब महानिरीक्षक विश्वराज पोखरेलले पास भएकालाई पनि अब अत्यावश्यक बाहेक प्रवेश रोकेको बताए दैनिक उपभोग्य सामग्रीसँग र स्वास्थ्य उपचारसँग जोडिएका सवारी आउन पाउँछन् त्यस बाहेक पास लिएर आए पनि सवारी भित्रिन पूर्ण निषेध छ महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख वरिष्ठ उपरीक्षक भेमप्रसाद ढकालले राजधानीलाई सुरक्षित बनाउन सबै खालको सुरक्षा अप्नाएर प्रहरी परिचालन गरेको बताउनुभयो उनका अनुसार बाहिरी जिल्लाबाट पास पाएका गाडी समेत बढ्न थालेकोले उपत्यकामा सवारी चाप बढेको अनुभव भएको बताउँदै जिल्लाबाट पास रोक्नुपर्नेमा जोड दिनुहुन्छ योसँग राहत वितरण र अत्यावश्यक सामान ओसार पसार बढेको विभिन्न कार्यालय र सञ्चालन हुन थालेको र उद्योग तथा आयोजनामा सञ्चालन हुने क्रम बढेकोले पनि यातायातको चाप थपिएको बताइएको छ बाँकेको नेपालगञ्जमा थप सातजनामा कोरोना संक्रमित भेटिएको छ यो सँगसँगै नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित भएकाहरूको सङ्ख्या बयासी पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ नयाँ सातैजना सङ्क्रमित बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर आठका हुन् मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीका अनुसार चारजना महिला र तिनजना पुरुषमा सङ्क्रमण पुष्टि भएको हो मङ्गलबार भेरी अस्पताल नेपालगञ्जमा गरेको परीक्षणमा नौजनामा सङ्क्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ उनीहरू सबैको स्वास्थ्य सामान्य छ यसअघि आइतबार बाँकेमा एकै दिन पन्ध्र जना संक्रमित फेला परेका थिए संक्रमितको संख्या बढेपछि नेपालगंजमा पच्चिस गतेसम्मलाई निषेधित क्षेत्र घोषणा गरिएको छ भेरी अस्पतालका प्रमुख डाक्टर प्रकाश थापाको अनुसार बाँकेमा हालसम्म पाँच सय तिरानब्बे जनाको आरडिडी परीक्षण गरिएको छ बाँकेमा पिसिआर विधिबाट तिन सय अन्ठाउन्नको जाँचका लागि स्वाप संकलन गरिएकोमा सोमबारसम्म उन्चालिसको रिपोर्ट आउन बाँकी थियो नेपालगंजका कोरोना संक्रमित अनपेक्षित देखिएपछि ट्रेकिङका लागि बुटवल र काठमाडौँ ट पनि टोली पुगेको छ नेपालगञ्जमा भेटेका संक्रमितको कन्ट्राक्ट ट्रेसिङ र स्वाप संकलन मंगलबारबाट सुरु भएको छ बाँकेसँग सिमाना जोडीको कर्णाली प्रदेशले कोरोना संक्रमण रोकथामका लागि सबै नाका बन्द गरेको छ कर्णाली प्रदेशमा हालसम्म कोरोना संक्रमण पुष्टि भएको छैन कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गत चैत्र एघार गतेदेखि लकडाउन घोषणा गरेको छ पछिल्लो पटक थपेको लकडाउनको म्याद यही वैशाख पच्चिस गतेसम्म रहेको छ नेपाल वायु सेवा निगमको ए तिन सय तिस वाइट बडी जहाज बुधबार अस्ट्रेलिया जाने भएको छ अस्ट्रेलियन आवासले निगमको जहाज चार्टर गरी नेपालमा अलपत्र परेका अस्ट्रेलियन नागरिक लैजान लागेको हो दुई सय चौसठी अस्ट्रेलियन नागरिक लिएर दुई एकतिस बजे नेपाल वायु वायुसेना निगमको जहाज अस्ट्रेलिया उड्ने निगमका प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभयो उनका अनुसार जहाँदा यात्रु लिएर जाने भए पनि फर्कदा जहाज खाली आउनेछ जहाज मलेसियामा ट्रान्जिट भएर जानेछ फर्कदा नेपाल सिधा उडान भर्नेछ काठमाडौँबाट उडेको चार घन्टामा मलेसियाको राजधानी क्वालम्पुर पुग्नेछ त्यहाँ इन्धन भरेर उडेको करिब आठ घन्टामा अस्ट्रेलियाको सिडनी पुग्नेछ निगमको अर्को वाइट बडी जहाज फेरि स्वास्थ्य सामग्री लिन चिन जानेछ खड्का अनुसार पाँचतिसमा बेजिङ जाने भएको हो त्यसै गरी जेठ बाह्र गते नेपाली कामदार लिएर कोरिया जान लागेको उनले बताउनुभयो नेसन न्युजमा अन्तिममा खेल प्रसङ्ग जर्मनीमा प्रशिक्षणमा फर्कन लागेका दसजना फुटबल खेलाडीमा कोरोना भाइरसको संक्रमण भेटिएको छ कोरोना भाइरसको महामारीकै बीच फुटबलको प्रशिक्षणमा फर्किने क्रममा गरेको जाँचमा दुईवटा शीर्ष क्लबका दस खेलाडीमा कोरोना संक्रमण पाएको हो अर्को साताबाट पूर्ण रूपमा प्रशिक्षण गरेर बुन्डेस लिगा सुचारू गर्ने तयारीमा रहेको अवस्थामा सत्र सय चौबिसजना खेलाडीको कोरोना परीक्षण गरिएको थियो खेलाडीहरूले छुट्टा छुट्टै समूहमा प्रशिक्षण गराइरहेको लिगले सुरुमा सबैको कोरोना परीक्षण गरेर मात्रै प्रशिक्षणमा छ संक्रमित पाइएका खेलाडीहरूलाई आइसोलेसनमा राखेको छ युरोपका अन्य देशको तुलनामा कम संक्रमण रहेको जर्मनीले सबैभन्दा पहिलो फुटबल लिगहरू सुचारू गर्ने तयारी गरेको छ यसअघि मे नौमा सुचारू गर्नु भनेको सरकारले रोक लगाएपछि अब मे सोह्रदेखि वा त्यसको अर्को हप्तामा बुन्डेगा लिगा स्थिति सञ्चालन गर्ने तयारी रहेको छ अवस्था नेसन न्युज अहिलेको लागि यति नै रेडियो नेसन एक सय तिन दशमलव नौ मेगा सुन्दै गर्नुहोला घरमै रहनु सुरक्षित रहनुहोला नमस्कार सुरक्षित रहनु नमस्कार सु...